Olá, Sathiaru. Eu sou Amrit Manandar. Eu sou a plataforma Bata. Eu sou a Tapai Harvilai. Label Raw Form Hamilton Jun Proyo Gardner Action. Eu sou a Bata Maki Gurapata. Eu sou a Tapai Harvilai. Eu sou a Jigyasa. Eu sou a Hamilai. Eu sou o número de message Gardner Sapnunja. Ok? Eu definitivamente a Hamilai online training. Raw certification provide Gardner Ekasa. Eu sou a Hamilai. Doubtfuls. Tapale que doubt lagirego sabane definitivamente hamro video ma tapale comment pani garna saknuhuncha. Let's kick on to discuss about label and form action to our atom text editor. Yasko lagi ma yani ra euta naya file create garna gairheko chu form action bhanera .html. Okay, aba तपाईले लेबल लाई कसरी युज गर्ने र फर्म एक्सन लाई कसरी प्रयोग गर्ने त्यो कुरा हेरौ तथा त म तपाईहरुलाई फर्म एक्सन को बारेमा केही कुरा बताउँछु. ओके, यानी र मैले फर्म ट्याग यसरी लेखिसकेपछि यानी र तपाईले देख्न सक्नुहुन्छ क्लास एक्शन र मेथड. मेथड चाहिँ हामीले जनरली दुईटा मेथड युज गर्छौं, गेट अथवा पोस्ट. म अहिले यानी र गेट लेखिरहेको छु. गेट पो मेथड लाई मैले अहिले यानी युज गर्न गइरहेको छु. तपाईलाई यसको बारेमा म नेक्स्ट क्लासमा डेफिनेटली पनि बताउने छु. डोन्ट वरी अन दैट. क्लासलाई म अहिले यानी र युज गर्दिन. ओके, अब मैले यानी र एक्शनमा चाहिँ index.html जुन डिफल्ट जेनेरेट भएको html तपाईको पेज छ, html index.html त्यसलाई नि यानी र लेखेको छु. डेफिनेटली पनि यो पेज यानी र तपाईले कहिले पनि देख्न सक्नुहुन्न. यसले यानी र नाम मात्रै index.html भनेर डिफल्ट मा जेनेरेट गरेको छ. अब यसको प्रब्लम के हुन्छ यहाँले हेर्नुस्. यसको अगाडि म तपाईहरुलाई लेबल कसरी युज गर्ने त्यो पनि बताइदिहाल्छु. जस्तै कि मैले लेबल गरेर यहाँले ट्याब हानिसकेपछि यहाँ फर इज इक्वल्स टु समथिङ समथिङ भनेर आइसकेको छ. लेबल को ओपनिंग र क्लोजिंग ब्रेसेस यहाँले अटो जेनेरेट भइसकेको छ. यदि तपाईले अटो जेनेरेट नहुने टेक्स्ट एडिटर जस्तै कि नोटप्याड अथवा नोटप्याड प्लस प्लस लाई युज गरिराख्नु भएको छ भने यी सबै कोडहरु तपाईले म्यानुअली टाइप गर्नुपर्ने हुन्छ. ओके साथीहरु, अब यहाँनिर तपाईले देख्न सक्नुहुन्छ लेबल फर इक्वल टु समथिङ समथिङ आइसकेको छ. म अहिले यो फर लाई यहाँनिर हटाइदिन्छु र म यहाँनिर अब यो लेबल को यहाँ भित्र केही कुराहरु लेख्न गइरहेको छु. एउटा त म यहाँनिर इनपुट टाइप लेख्छु. इनपुट टाइप, ओके, इनपुट टाइप म यहाँनिर के दिन्छु भने टेक्स्ट. ओके, टेक्स्ट दिन्छु यहाँनिर र यसको नाम दिन्छु एड्रेस भनेर यहाँ नाम दिन्छु. तपाईले यसको भ्यालु पनि डिफल्ट भ्यालु पनि दिन सक्नुहुन्छ. ओके, यसरी यहाँनिर मैले इनपुट टाइप टेक्स्ट अनि नेम इक्वल टु एड्रेस दिए. अब यहाँनिर हेर्नुस् है त, यहाँनिर यसमा के इफेक्टहरु अहिले यसले यो जुन मैले बनाएको वेब पेजले जेनेरेट गरिरहेको छ त्यो कुरा हेरौ. लेट्स गो ऑन टु आवर वेब ब्राउजर. मैले मेरो सिस्टममा वेब ब्राउजर लाई ओपन गरिरहेको छु र यहाँनिर हेर्नुस् यहाँनिर जस्ट टेक्स्ट बक्स मात्र आइरहेको छ. यो टेक्स्ट बक्स को इनपुट टाइप तपाईले दिन सक्नुहुन्छ टेक्स्ट टाइप को छ. अब लेबल को काम के हो भने जस्तै कि यो टेक्स्ट बक्स देखिरहनु भएको छ तर यो टेक्स्ट बक्स के को लागि युज गर्ने हो त. ओके, यहाँ के फिल अप गर्ने भन्ने कुरा जनरली यति मात्र हेरेपछि युजरले थाहा हुँदैन. त्यसको लागि अब इन्फर्मेसन दिनु पर्यो भने हामीले लेबलिङ गर्छौं. ओके, जस्तै कि मानौ यहाँनिर तपाईले दिन सक्नुहुन्छ इन्टर योर एड्रेस. यो चाहिँ तपाईको लेबल भयो इन्टर योर एड्रेस. ओके, यो लेबल भित्र तपाईले जुन यहाँनिर यो जुन लेबल देखिरहनु भएको छ यो लेबल ट्याग भित्र तपाईले इन्टरियर एड्रेस भनेर लेबल लेखिसक्नु भएको छ र त्यसमा इनपुट टाइप पनि स्पेसिफाई गरिसक्नु भएको छ. अब रिफ्रेस गरेर हेरौ यहाँले इन्टरियर एड्रेस भनेर आइसकेको छ. युजरले यसलाई हेर्नेबित्तिकै थाहा हुन्छ कि यसमा युजरले एड्रेस इन्टर गर्नुपर्ने छ, उसको आफ्नो एड्रेस लाई इन्टर गर्नुपर्ने छ भन्ने कुरा उले बुझ्छ. अब म यसलाई यो जुन लेबल छ यसलाई डिफरेंट तरिकाले फेरि युज गर्न गइरहेको छु. त्यसको लागि म सेकेन्ड यहाँनिर लेबल फर भन्ने जुन ट्याग छ त्यसलाई युज गर्न गइरहेको छु सेकेन्डमा. त्यसलाई म अब के गर्छु भने म यहाँनिर आईडी को प्रयोग गर्छु. जस्तै कि मसँग इनपुट टाइप छ. ओके, म यहाँनिर तपाईले डिफरेंस देख्नुस्. यहाँनिर मैले इनपुट टाइप लेबल भित्र लेखेको छु. यहाँनिर इनपुट टाइप मैले यो लेबल सँग यहाँनिर डाइरेक्टली यो लेबल को भित्र मैले यो इनपुट टाइप लेखेको छैन. यही डिफरेंस हो. अब मैले यो इनपुट टाइपलाई यो लेबलमा कसरी लिंक गर्ने त त्यो मेन कुरा हो. त्यसको लागि फर्स्टमा त म इनपुट टाइप को यहाँनिर म यहाँनिर इमेल भनेर यसको टाइप चेन्ज गर्दिन्छु. यहाँनिर इमेल यसको नेम दिनुस्. इमेल नेम तपाईले जुनसुकै दिन सक्नुहुन्छ. अब लेबललाई इनपुट
टाइपसँग लिङ्क गर्नको निमित्त तपाईँले के दिनुपर्छ त भन्दाखेरि आइडी दिनुपर्छ। फर्स्टमा तपाईँले आइडी स्पेसिफाई गर्नुपर्ने हुन्छ, केमा त इनपुट टाइप। ओके, अब आइडी भनेको तपाईँले जुनसुकै नाम दिन सक्नुहुन्छ, वर्ड युज गर्न सक्नुहुन्छ, जुनसुकै वर्ड युज गर्न सक्नुहुन्छ। म यहाँनिर इमेल भनेरै आइडी पनि यहाँनिर स्पेसिफाई गरिदिन्छु, आइडीको ठाउँमा मैले इमेल भन्ने भ्यालु एसाइन गरेको छु। ओके, अब यहाँ फर के गर्नु पऱ्यो त, कुन आइडीको लागि यो लेबल युज गर्ने हो त? ओके, डेफिनेटली पनि इमेल आइडीको लागि हामी युज गर्नु गइरहेका छौँ, त्यस कारण यहाँनिर इमेल भनेर लेख्नुहोस्। ओके, अब म एकचोटि यसलाई रिफ्रेस गरेर हेर्छु। यहाँनिर हेर्नुहोस्, तपाईँले अर्को टेक्स्ट बक्स देख्नुभयो, तर यहाँनिर डेफिनेटली पनि यसको लेभल आइसकेको छैन, किनभने यो जुन लेभल छ यो लेभलमा डेफिनेटली पनि तपाईँले कुनै यहाँनिर भ्यालु एसाइन गर्नु पऱ्यो, कुनै टेक्स्ट यहाँनिर लेख्नु पऱ्यो। म यहाँ लेख्छु इन्टर इमेल एड्रेस भनेर यहाँनिर दिन्छु। ओके, यति गर्नु भइसकेपछि अब रिप्लेस गर्नुहोस्। यहाँनिर हेर्नुहोस्, इन्टर एड्रेस, इन्टर इमेल एड्रेस भनेर आइसकेको छ। यहाँनिर तपाईँले इमेल एड्रेस युज गर्न सक्नुहुन्छ र यहाँ तपाईँले एड्रेस युज गर्न सक्नुहुन्छ। अब युजरले आफ्नो फर्म फिलअप गरिसकेपछि डेफिनेटली पनि के गर्नु पऱ्यो त, सबमिट बटनलाई क्लिक गर्नु पऱ्यो, होइन त साथीहरू? सबमिट बटनलाई क्लिक गर्नु पऱ्यो। त्यसको लागि के चाहियो त, इनपुट टाइप सबमिट टाइपको चाहियो। यसको भ्यालु दिनुहोस्, जसको भ्यालु दिन्छु क्लिक मी भनेर, यसको भ्यालु दिन्छु। अब यसलाई रिफ्रेस गर्छु, यहाँनिर हेर्नुहोस् क्लिक मी भनेर आइसकेको छ। अब यहाँनिर मैले एड्रेस काट्नु राखेँ, यहाँनिर आवर भूमि एट द रेट हटमेल डट कम भनेर इमेल एड्रेस पनि राखेँ। अब म यसलाई क्लिक मी बटनमा यहाँनिर प्रेस गरेँ भने के हुन्छ? यहाँनिर हेर्नुहोस्, फर्ममा एक्सन के छ त, यदि युजरले सबमिट बटन क्लिक गर्छ भने यो पेजलाई कहाँनिर रिडाइरेक्ट गर्नु पऱ्यो त, इन्डेक्स डट एचटिएमएलमा। अब म यसलाई क्लिक गरेर हेर्छु। यहाँनिर हेर्नुहोस्, यहाँनिर माथि तपाईँले देखिराख्नु भएको छ एड्रेसमा काठमाडौँ आइसकेको छ, र इमेलमा मैले जुन इमेल यहाँनिर टाइप गरेको छु aurbhumi@hotmail.com त्यो आइसकेको छ। यहाँनिर तपाईँले बिच ह्यान्ड पनि तपाईँले साइन देख्नुहुन्छ, यो भनेको त यो दुइटै यहाँनिर यसले डिस्प्ले गरिसकेको छ, यो र यो भनेको हो। तर यहाँनिर यसले कुनै पनि पेजलाई डिस्प्ले गरिरहेको छैन, किनभने यो इन्डेक्स डट एचटिएमएल भन्ने मेरो यहाँनिर फोल्डरमा कहीँ पनि छैन। यसको पाथ मैले के त यहाँनिर जुन स्पेसिफाई गरेको छु यो पाथ कहीँ पनि छैन। ओके, यो नेम कहीँ पनि छैन, त्यस कारण अब यहाँनिर म एउटा भ्यालिड पाथ दिन्छु, जस्तो कि https facebook.com भनेर यहाँनिर दिइदिन्छु। अब डेफिनेटली पनि जब म सबमिट बटन क्लिक गर्छु, एक्सन के हुन्छ त, यो जुन पेज छ यो पेजले अब यो पेजमा रिडाइरेक्ट गर्ने काम गर्छ। जनरली यो हामी कहाँ युज गर्छौँ भने, जनरली हाम्रो एउटा वेब एप्लिकेसनभित्र एउटा वेब पेजबाट अर्को पेज वेब पेजमा जानुको निमित्त, वेब एप्लिकेसन भन्दाखेरि त्यहाँ नम्बर अफ वेब पेजेसहरू हुन्छ, एउटा वेब पेजबाट अर्को वेब पेजमा रिडाइरेक्ट हुनुको निमित्त चाहिँ हामीले यहाँनिर एक्सन युज गरिरहेका हुन्छौँ। तर अहिले हामीसँग जनरली वेब एप्लिकेसन छैन, हामी जनरली सिम्पल वेब पेज कसरी बनाउने त्यो कुरामा डिस्कस गरिरहेका छौँ, त्यस कारण मैले यहाँ सबमिट बटन क्लिक गर्ने बित्तिकै फेसबुकको पेजमा रिडाइरेक्ट हुनुको निमित्त मैले यहाँनिर एक्सनमा फेसबुकको युआरएल स्पेसिफाई गरेको छु। अब यहाँनिर हेर्नुहोस् यसको इफेक्ट, जस्तै कि मैले यहाँनिर काठमाडौँ लेखेँ, यहाँ म लेख्छु aurbhumi@hotmail.com भनेर। अब तपाईँले यहाँनिर भ्यालिड इमेल एड्रेस दिनु पऱ्यो, र अब म जब क्लिक मी बटन प्रेस गर्छु, यहाँनिर हेर्नुहोस् यो फेसबुकमा रिडाइरेक्ट भइसकेको छ। ओके, दिस इज आवर फेसबुक एन्ड दिस इज आवर फेसबुक पेज। ओके, हामीले जति पनि हाम्रो क्लासको इन्फर्मेसन हाम्रो फेसबुक पेजमा राख्छौँ, त्यस कारण यो जुन फेसबुक पेज चाहिँ तपाईँहरूले फलोअप गर्नु होला। ओके, यो रेगुलर क्लासको लागि, र हाम्रो यो क्लास तपाईँलाई कस्तो लाग्यो, यदि इन्फर्मेटिभ लाग्यो, युजफुल लाग्यो भने हामीलाई कमेन्ट गर्नुहोस्, हाम्रो क्लासलाई सेयर गर्नुहोस् लिङ्क, त्यसपछि त्यसलाई लाइक गर्नुहोस् र हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, हरेक रेगुलर क्लास नछुट्याइकन हेर्नको लागि। ओके, यति भन्दै म तपाईँहरूलाई यस क्लासबाट गुड बाई भन्छु, र नेक्स्ट क्लासमा डेफिनेटली पनि भेट्नेछु। थ्याङ्क यू फर वाचिङ।